ओके हाम्रो 81 डिस्कनेक्ट भयो। क्याल्सियम रिक्वायरमेन्ट एडल्टको 500 mg र प्रेग्नेन्टको हैन स्केलेटन बन्न पर्यो, प्रेग्नेन्ट मदरको भित्र बच्चाको हैन सबै कुरा बन्न पर्यो। बोन चाहिँ क्याल्सियममा बोन्सको मेजर कम्पोजिसन नै क्याल्सियम हो। प्रेग्नेन्सीमा चाहिँ 1000 mg इज रिक्वायरमेन्ट है, यो चाहिँ डेली रिक्वायरमेन्ट। अरू चाहिँ यसले चाहिँ क्याल्सियमले इन्हान्स एब्जर्प्सन अफ भिटामिन डी, एब्जर्प्सन अफ भिटामिन डी को एब्जर्प्सनलाई चाहिँ यसले इन्हान्स गर्छ। भिटामिन डी यहाँबाट यो क्याल्सियमको डेली रिक्वायरमेन्ट अहिलेसम्म आएको चाहिँ छैन। यहाँबाट आएको चाहिँ यो क्वेसन हो हैन, यो क्वेसन चाहिँ आएको छ। यसमा ध्यान दिने के गर्छ, यसको काम के हो, भिटामिन डी को एब्जर्प्सनलाई चाहिँ यसले इन्हान्स गर्छ भन्ने कुरा चाहिँ यसको आछ पहिला। अब यसको डेफिसियन्सीले के हुन्छ त, डेफिसियन्सीले अघि हामीले भिटामिन डीमा पढेकै छौँ हैन, भिटामिन डी र क्याल्सियमले सँगसँगै काम गर्छ भनिसकेपछि यसको डेफिसियन्सीले रिकेट्स हुन्छ, ओस्टियोपोरोसिस हुन्छ, ओस्टियोमालासिया है। मैले अरू केही छुट्याएँ यसमा इम्पोर्टेन्ट कुरा भने कमेन्टमा लेख्न सक्नुहुन्छ। धेरै नै छ यो कुराहरू, ए डी ई के बी भित्र फेरि सारा टिआरएनपिसी बायोटिन के अरे फोलिक एसिड सबै दुनियाँ छ यसमा, त्यही भएर यसमा छुट्न सक्छ। त्यही पनि तपाईँहरू नोटमा पनि हुन्छ, नोटमा पनि मैले मेजर कुराहरू हाइलाइट गरिदिएको हुन्छु, त्यहाँ पनि एमसिक्यूहरू छ, यसरी पढ्ने यसलाई। आइएम ट्राइङ, के पनि नछुटोस्, छुटे जस्तो लाग्दैन, छ भने पनि चिन्ता गर्नुपर्ने कुरा छैन। एमसिक्यू आउँदा नि आउन सक्छ, पछि आउन नि सक्छ हैन, रिपिट भइरहेको छ, त्यस्तो केही छैन यसमा। भिटामिन डी एसिडी के पनि भयो, सरी मिनरल्सहरू पढ्दैछौँ हामी, क्याल्सियम भयो। अब अर्को हामीले यसबाट आयोडिन पढ्छौँ, आयोडिन हैन, आयोडिन क्याल्सियमको सोर्स हामीले पढ्यौँ त छैन, यसको सोर्स के हो त, मेन सोर्स मेजर कम्पोनेन्ट, मेन सोर्स भनेर मेजर कम्पोनेन्ट यो एकचोटि सोधेको छ, इज ज्वानो। ज्वानो त्यो इङ्ग्लिसको नाम के भन्छ यसलाई, थाइम भन्छ जस्तो लाग्यो, थाइम हैन। मेन सोर्स इज ज्वानो, यो सोधेको छ के, यो विच इज द मेन सोर्स अफ क्याल्सियम भनेर सोधेको छ अप्सनमा, ज्वानो हैन। अर्को रागी मिलेट यसरी दिएको छ, रागी और मिलेट इज द सेकेन्ड मेन सोर्स है। सेकेन्ड मेन सोर्स भनेको चाहिँ रागी और मिलेट, रागी और मिलेट, यो कुरा इम्पोर्टेन्ट छ, यो कुरा ध्यान दिने। क्याल्सियम पछि आयोडिन, यो चाहिँ केमा पाउँछ त, आयोडाइज्ड आयोडाइज साल्टमा, सी फुडमा हैन, यो सजिलो छ सी फुड। यसको डेफिसियन्सीले के हुन्छ, आयोडाइज साल्ट र सी फुडमा पाउँछ। यो सी फुडको कुरा चाहिँ सोधेको छ, के हो यसको सोर्स भनेर सी फुड भनेर अप्सनमा त्यहाँ सोधेको छ, यो ख्याल गर्ने। अनि यसको डेफिसियन्सीले के हुन्छ त, डेफिसियन्सीले के हुन्छ, गोइटर हुन्छ। गोइटर भनेको थाहा छ होला है, यस्तो गलागाड भन्छ, गोइटर हुन्छ। र डिलेड मेटाबोलिजम हैन, मेटाबोलिजमहरू स्लो हुन्छ, यो कुरा भयो। यो गोइटरको कुरा चाहिँ सोधेको छ, यो अल्सो सोधेको चाहिँ छैन, सोध्न सक्ला। अब यसको अरू के छ आइटिङमा, रिक्वायरमेन्ट है, हाम्रो यो पर डे रिक्वायरमेन्ट हो।
यसको रिक्वायरमेन्ट छ 150 माइक्रोग्राम एमसिजी पर डे। अघि हामीले ट्रेस मिनरल्समा पढेको थियौँ। सो माइक्रोग्राममा छ यो ट्रेस मिनरल्स हो, थोरै चाहिने कुरा हो तर इम्पोर्टेन्ट कुरा रहेछ होइन, डेफिसियन्सीले गोल्डर भइहाल्छ। यो कुरा चाहिँ ख्याल गर्ने। 150 माइक्रोग्राम हो यो, नझुकिने। अहिलेको एमजीमा थियो 500 र 1000 एमजी, यो चाहिँ माइक्रोग्राममा छ, नझुकिने। यो सोधा छ है पहिला यो क्वेसन, कति हो रिक्वायरमेन्ट आयोडिनको भनेर। अब यसपछि छ फ्लोराइड होइन, यो पनि ट्रेस मिनरल हो। यसको फ्लोरिन केमा पाउँछ? सोर्स इज फ्लोरिडेटेड वाटर होइन, फ्लोरिडेटेड वाटर। अब यसको रिक्वायरमेन्ट अर सेफ लिमिट होइन, रिक्वायरमेन्ट अर सेफ लिमिट पनि यसैलाई भन्छ। यसको लिमिट भनेको 1 हो। 1 के हो यो एमजी हो जस्तो लाग्यो मलाई। 1 mg इन पर लिटर है। यसको सेफ लिमिट अर रिक्वायरमेन्ट 1 mg हो होइन। यो भन्दा माथि तल भयो भने चाहिँ यसले डेन्टल क्यारिजहरू होइन, डेन्टल क्यारिजहरू बनाउँछ। अब यसको डेफिसियन्सी नै यही भयो। यसको डेफिसियन्सीले के हुन्छ त? डेन्टल क्यारिज बनाउँछ। 1 mg मात्र चाहिन्छ, सेफ लिमिट पनि त्यही भयो, रिक्वायरमेन्ट पनि त्यही भयो। यो चाहिँ बुक अनुसार डिफर गरेको पाउनुहुन्छ तपाईँले। 0.2 देखि 0.8 mg दिएको नि पाउनुहुन्छ होइन। द्याट इज नियरली इक्वल टु 1। 0.8 mg नियरली इक्वल टु 1। सो 1 mg याद गर्ने, तर अप्सनमा 0.2 देखि 0.8 mg नै हुनसक्छ। यो कुरा नि ख्याल गर्ने, यो गर्दा गर्दै यो कुरा नि ख्याल गर्ने होइन। यति गरे पुग्यो। र डेफिसियन्सीले चाहिँ डेन्टल क्यारिज गराउँछ। अब हाम्रो बाँकी रह्यो फ्लोराइड पछि जिङ्क। जिङ्कको काम भनेको के हो? इन्हान्स वुन्ड हिलिङ होइन। वुन्ड हिलिङ, यसले पनि वुन्ड हिलिङमा काम गर्छ। अनि अर्को पनि थियो वुन्ड हिलिङमा काम गर्ने, के थियो? भाइटामिन सी होइन। एज भाइटामिन सी है, यो यस्तो ब्राकेटमा लेख्दा कन्फ्युज नहुनु होला होइन। यसको काम भनेको के हो त? यसको काम पनि वुन्ड हिलिङ हो होइन। भिटामिन सीमा पनि थियो यो अघि। यो अप्सनमा सोध्दैला जिङ्क दिने कि नदिने, यस्तो सर्जिकल इन्सिजन भएकोमा भनेर उता मेड सर्टसँग रिलेटेड गरी सोध्छ। यो कुरा इम्पोर्टेन्ट छ। अर्को यसको डेफिसियन्सीले के हुन्छ त? अलिकति डिफ्रेन्ट छ यसको डेफिसियन्सीले होइन। सजिलो हुने भयो अब डिफ्रेन्ट भइसकेपछि। लस अफ टेस्ट, यसको डेफिसियन्सीले चाहिँ टेस्टको उसै थाहा पाउँदैन कि मान्छेले, खानेकुराको टेस्ट नै कस्तो छ भन्ने थाहा पाउँदैन। लस अफ टेस्ट यसको डेफिसियन्सीले हुने कुरा। अब हाम्रो मिनरल्सहरूमा चाहिँ अर्को छ आइरन। आइरन इज इम्पोर्टेन्ट। आइरनमा भिटामिन सीले आइरनको एब्जर्प्सनलाई इन्हेन्स गर्छ होइन। मेन सोर्स आइरन दुईटा फर्ममा पाउँछ भन्ने कुरा नि जान्न पर्यो। 2 फर्म्स होइन। यो चाहिँ कुरा सोधाएछ पहिला। 2 फर्म्समा पाउँछ, हिम र नन हिम फर्ममा। नन हिम फर्ममा होइन। हिम चाहिँ एनिमल सोर्स हो, एनिमल सोर्स। नन हिम चाहिँ प्लान्ट सोर्स हो। अब एनिमल सोर्समा त्यसको केमा पाउँछ आइरन होइन? लिभर। अब प्लान्ट सोर्समा ग्रिन लिफी भेजिटेबल्स होइन, ग्रिन्स भनौँ, बिटरुट भनौँ, यस्तो कुराहरू जान्न पर्यो। सोर्सहरू अलिकति चलिआएको कुराहरू सोध्न सक्ला। यो बिटरुटको धेरै कुराहरू आउँछ, यो कुराहरू सोध्न सक्ला होइन। अहिले रिसेन्टको यो कम्प्लिट गरेर गरौँ न, बिचमा होला फेरि आधा आधी।
यसको फङ्सन के हो? फङ्सन भनेको O2 को ट्रान्सपोर्ट हैन। आइरनले चाहिँ O2 को ट्रान्सपोर्ट गर्न हेल्प गर्छ। दिस इज इम्पोर्टेन्ट, यो सोधेछ पहिला। यहाँबाट यो एनिमल सोर्समा लिभर हो भन्ने कुरा सोधेछ है। एनिमल सोर्सै भनेर सोध्दैन, कुन चाहिँ इज द मेजर सोर्स अफ आइरन भनेर सोध्दैला आइरन भनेर लेख्न सक्नु पर्यो। हेरेरै थाहा हुन्छ कि अब लिभर हेर्दै ब्लड जस्तो हुन्छ, त्यही नै हो आइरन हैन। त्यहाँ छ, अब त्यसले हेमोग्लोबिनलाई बढाउँछ भन्ने कुरा त्यसरी पनि जान्नु पर्यो अलिकति। आइरन कहाँबाट एब्जर्ब हुन्छ? यो तपाईँले एप्लाइड साइन्स पढ्दा त्यता नि पढ्नुहुन्छ, त्यता त के छुट्नु, त्यता पनि पढिन्छ, यता नि रिभिजन हुन्छ। आइरन इज मेनली एब्जर्ब्ड फ्रम ड्युडेनम, ड्युडेनम हैन, ड्युडेनमबाट एब्जर्ब हुन्छ। यो क्वेसन सोधेछ पहिला हैन, कहाँबाट एब्जर्ब हुन्छ भन्ने कुरा। आइरनको कन्टेन्ट केमा लो छ त? आइरन कन्टेन्ट इन मिल्क इज लो। हाम्रो पहिला चलन के भन्थ्यो? दुध खायो भने सबै रोग सन्चो हुन्छ, तर हेमोग्लोबिन त छैन, त्यसमा आइरनै छैन। आइरन कन्टेन्ट इन लो, मिल्क इज लो, आइरन इज डेफिसिएन्ट इन भनेर सोधेछ। यो क्वेसन चाहिँ पहिला सोधेछ पास्ट क्वेसनमा, ख्याल गर्ने यो हैन। यो मिल्कमा लो हुन्छ भन्ने कुरा जान्नु पर्यो। एडल्ट ह्युमनमा चाहिँ कति हुन्छ त? contains 3.47 mg of iron। यो चाहिँ एभरेज हो है, मेल फिमेल दुइटैको एभरेज हो। अब आइरन कन्टेन्ट त बडीको साइज अनुसार, हाइट अनुसार, एज अनुसार डिफर होला, तर दिस इज एभरेज। अब एमा पनि 3.3 पनि दिन सक्यो हैन। अब एभरेज अब कसरी एभरेजिङ गरेछ भन्ने कुरा नि अलिकति तलमाथि हुँदैमा कन्फ्युज हुनु परेन यसमा। 3.47 3.37 हैन, विच एभर इज करेक्ट, तर मोस्टली 3.47 नै भनेर सोधेछ अहिलेसम्म। यो बाहिरको बुकहरूमा चाहिँ 3.3 पनि भेटाएको छु मैले, इन्टरनेसनल बुकहरूमा 3.47। हाम्रो यताको सोधिरहेको हुन्छ यसरी चाहिँ। अब यसमा अरू के छुट्यो? डेफिसियन्सीको कुरा छुट्यो। डेफिसियन्सीले के हुन्छ त? आइरनको डेफिसियन्सीले, डेफिसियन्सी अफ आइरन, यसले चाहिँ आइरन डेफिसियन्सी एनिमिया बनाउँछ। डेफिसियन्सी एनिमिया ये हैन। एनिमिया पनि अब फर्म्स अफ एनिमिया छ, धेरै छ हैन। माइक्रोसाइटिक, नर्मल क्रोमिक, हाइपोक्रोमिक दुनिया छ नि त एनिमिया पनि। एउटा कुरा एनिमिया इज पोइन्ट अफ सर्ट क्वेसन अफ पोइन्ट अफ भ्यूले एनिमिया इम्पोर्टेन्ट छ, त्यता पनि पढ्ने हैन। एनिमियाको कुरा, टाइप्स अफ एनिमिया र एनिमियाको टाइप्सबाट पनि भित्रबाट सोधिन्छ क्या। नर्मोसाइटिक एनिमिया भनेको कस्तो हो भनेर अब यो कुरा आइरहेछ पढ्ने। आएको बेलामा पढेर यसरी मिलाएर पढेर बुझ्दा पनि सजिलो हुन्छ। उता पर्निसियस एनिमियाको कुरा आएको थियो, मेगालोब्लास्टिकको आएको थियो, अहिले आइरन डेफिसियन्सी आयो। कुन केमा पर्छ भनेर यसरी चाहिँ सोध्छ क्या। सोधा पनि छ, सो त्यताबाट पनि पढ्ने हैन, रिलेट गरी पढ्दा सजिलो होला। यो एनिमिया पढ्दा सर्ट क्वेसनको टाइपले हुने गरी पढिदिने, त्यसरी आफूलाई सजिलो हुन्छ फ्युचर पोइन्ट अफ भ्यूले हैन। आइरन डेफिसियन्सी एनिमिया हुन्छ। र इज ग्राम अफ हेमोग्लोबिन हैन, नर्मल ग्राम अफ हेमोग्लोबिन contains 3.34 mg of iron। यो कुरा सोधेछ पहिला पास्ट क्वेसनमा, सो यसलाई पनि ध्यान दिने। 3.34 यो एउटा याद गरेपछि यो र यो सिमिलर छ, याद गर्नै परेन, दुईटा रिलेट गरी पढ्ने। यति भएपछि पुग्छ हैन। आइरनमा यति नै छ। अब हामी क्वेसनहरू गरौँ। हाम्रो अब म्याक्रोन्युट्रिएन्ट्स हैन, न्युट्रिसनबाट चाहिँ मेजर कुराहरू हामीले के हुन्छ? म्याक्रो मिनरल, माइक्रो मिनरल हैन, न्युट्रिएन्ट्सहरू मेजर, प्रोक्सिमेट प्रिन्सिपल्स, मिनरल्सहरू, क्यालोरिक रिक्वायरमेन्ट
विच आर कल्ड क्यालोरिक प्रिन्सिप क्यालोरिक के भन्ने त्यसलाई क्यालोरिक कम्पोनेन्ट, नन क्यालोरिक कम्पोनेन्ट, यो कुराहरू सबै हामीले कभर गरिसकेको छौँ। अब हामी चाहिँ न्युट्राइन्टबाट अब हामीले न्युट्राइन्ट डेफिसियन्सी डिजिजेसहरू पढ्न छ, आज हामी त्यो पनि कभर गर्छौँ। अब अहिले चाहिँ अलिकति एमसिक्युजहरू हेरौँ। यो त गरिसकेको हो जस्तो लाग्यो, पछाडि पनि यसको एमसिक्युजहरू छ। ओके, आज हाम्रो अलिकति टेक्निकल प्रब्लमले गर्दा चाहिँ यो हाम्रो अलिकति मिलाएको छैन, यसमै एन्सर रहेछ, तर लेट्स डिस्कस होइन। आज चाहिँ हाम्रो एचडिएमआईले काम गरेन, सो मैले मेरो ल्यापटपबाट देखाउन पाइनँ। यो करेक्ट भइसकेको थियो, यो नोटमा चाहिँ सजिलो हुन्छ भनेर यसरी हाइलाइट गरेको थिएँ। इट्स ओके, अब यो डिस्कस गर्दा नै थाहा हुन्छ। अब अस्ति मैले साइन कसरी छुट्याउने, साइन भनेको यस्तो नम्बर 1 2 होइन, अब जुन चाहिँ देख्न सकिन्छ त्यो चाहिँ साइन हो। हामीले नाइट ब्लाइन्डनेस देख्न सक्दैनौँ, कसैले एक्सपिरियन्स गरिरहेछ भने पनि, तर कन्जन्क्टिभल जेरोसिस चाहिँ देख्न सकिन्छ। अर्लिएस्ट क्लिनिकल साइन अफ भिटामिन ए डिफिसियन्सी भनेर भनेको छ इज कन्जन्क्टिभल जेरोसिस होइन, यसको एन्सर कन्जन्क्टिभल जेरोसिस हो। अन्त पहिले एन्सर भयो। सो अर्को यो छ डेली रिक्वायरमेन्ट अफ भिटामिन डी ड्युरिङ प्रेग्नेन्सी होइन। यो कुरा मैले अघि आएन हाम्रो, तर नोटमा छ। यो कुरा कहिले सोधेको छैन, त्यही भएर मैले त्यति बेला इन्क्लुड भएन। तर क्वेसनहरू दिनु म्याम, सब्जेक्टिभ क्वेसनहरू योबाट आउन सक्ने क्वेसन चाहिँ यसको नोट आउँदा आउँछ। योबाट आउन सक्ने प्रोबेबल क्वेसन चाहिँ मैले एउटा दुइटा तिनवटा जस्तो राखेको छु होइन। त्यति धेरै यसबाट सोध्न मिल्ने त के छ र। अब न्युट्राइन्ट भनेको के हो सोध्ला, फुड के हो सोध्ला होइन, अनि फुडलाई चाहिँ क्लासिफाई गर भनेर सोध्न चाहिँ सक्छ। त्यो चाहिँ एउटा प्रोबेबल क्वेसन हो, त्यो मैले राख्दै छु है। फुडलाई क्लासिफाई गरेको पढ्दा बित्तिकै भित्रको सबै नै पढिन्छ कि है, त्यति नै छ यसमा। मिलाएर सोध्छ, एउटा माथिको युनिट होइन, 1.1मै छौँ हामी अझै पनि, स्टिल 1बाटै सबै कुरा सोध्दैन, 1बाट सोध्न मिल्ने अरू टपिकहरू पनि छ होइन, यसरी सोध्छ। तर त्यही पनि त्यो क्वेसन पढ्दा चाहिँ सबै नै कभर हुन्छ कि। तपाईँ सब्जेक्टिभ क्वेसनको लागि पढ्दा चाहिँ आफूले नोट बनाएर टाइमिङ हेरेर होइन, कति छ आफूले क्लासिफाई गर्नुभयो होला। अरू मैले ओरिएन्टेसनमा पनि भनिसकेको छु, 5 मिनट लेख्नलाई 1 मिनट सोच्नलाई छुट्यायो भने सब मजाले सकिन्छ। टाइमर हेरेर लेखेर प्र्याक्टिस गर्नु होला, र प्र्याक्टिस गर्दा ब्ल्याङ्क पेपरमा गर्नु होला। फर्स्ट टाइम हुनुहुन्छ भने थाहा नहुनसक्छ, ब्ल्याङ्क पेपरमा चाहिँ हामीले गर्ने हो। अनलाइन एक्जाम हुँदैन म्याम भन्नुभएको छ युवराजले। आई डोन्ट नो यसको बारेमा, बिस्तारै सरहरूसँग सोधेर गरौँला होइन। भर्खर स्टार्ट हुँदैछ, एमसिक्युजहरू त हुन्छ होइन। सर्ट क्वेसन चाहिँ तपाईँहरूलाई कसरी दिनु अनलाइन, तर केही छ होला त्यसको पनि। अस्ति सरले भन्दै हुनुहुन्थ्यो, मैले बिर्सेँ अलिकति, फेरि कुरा गरौँला। नेक्स्ट है त, एमसिक्युजमा एक्टिभ पार्टिसिपेसन गर्नु होला। यता एन्सर ल्याएछ, मैले मुखले बोल्छु ओहरू चाहिँ, अनि आफै बोर्ड सिक्छु। तपाईँहरू चाहिँ कमेन्ट डाउन गर्नु है। मोस्ट कमन लिजन एसोसिएटेड विथ राइबोफ्लेभिन विच क्यान बी युज एज एन इन्डेक्स अफ स्टेट अफ न्युट्रिसन अफ ग्रुप्स अफ चिल्ड्रेन है। राइबोफ्लेभिनको डेफिसियन्सीले के हुन्छ भनेर भन्न खोजेको यो चाहिँ अप्सनमा पेलेग्रा, ग्लोसाइटिस, एङ्गुलर स्टोमाटाइटिस र स्कर्बी। ओके, के हुन सक्छ यसको एन्सर? राइबोफ्लेभिनको डेफिसियन्सीले के हुन्छ? ओके, ठिक छ, यसको एन्सर हो एङ्गुलर स्टोमाटाइटिस।
नगयो यत्रो लामो बनाएर यो क्वेसन कन्फ्युज पार्न खोज्यो पनि अब इन्डेक्स अफ स्टेट अफ न्युट्रिसन हैन न्युट्रिसनको स्ट्याटस जान्ने कुरा हो यो ह्यान त्यान सबै लेखे पनि हैन कमन लिजन के यसरी सोध्दैछ राइबोफ्लेभिन सजिलो पार्दैछ माथि अनि गुड एन्सर दिइसक्नु भएको छ माथि यसरी घुमाइदिएछ ए लामो बनाएर अलिकति कन्फ्युज पार्नु खोजेको कन्फ्युज नहुने यो चाहिँ जस्ट डेफिसियन्सीले के हुन्छ त्यो जान्नु पर्यो एन्सर चाहिँ एङ्गुलोस्टोमाटाइटिस हो गुड एन्सर दिइसक्नु भएको छ अर्को छ which of the following statement about clinical features of vitamin A is not true हैन कुन चाहिँ ट्रु होइन नाइट ब्लाइन्डनेस occurs due to impure dark adaptation हैन थाहा हुन पर्यो अलिकतिमा चाहिँ जेनरल कुराहरू यो अब थाहा हुन पर्यो कि आफूलाई चाहिँ नाइट ब्लाइन्डनेस भनेको के हो हैन अब भिटामिन ए को कुन चाहिँ ट्रु होइन भनेर सोधेको छ भिटामिन ए डेफिसियन्सीले के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नाइट ब्लाइन्डनेस कन्जन्क्टिभल जेरोसिस बाइटेड स्पट हैन यो कुराहरू भयो नाइट ब्लाइन्डनेस occurs due to impure dark adaptation हो नि हैन रसन्दो भन्छ यसले impure dark adaptationले गर्दा हुने हो बाइटेड स्पट एफेक्ट पाल्पेब्रल कन्जन्क्टिभा भनेछ यो होइन यसले बल्बुलर कन्जन्क्टिभामा एफेक्ट गर्छ सो दिस इज द एन्सर हैन नट भनेछ यो नट कुरालाई चाहिँ यस्तो कुरालाई नट एक्सेप्टहरु दिएको कुरालाई चाहिँ ख्याल गर्ने इज एफेक्ट पाल्पेब्रल कन्जन्क्टिभा यो कुरा चाहिँ ख्याल गर्ने ओके यो बल्बुलर कन्जन्क्टिभामा एफेक्ट गर्छ केराटोमेलासिया इज अ मेडिकल इमर्जेन्सी हो केराटोमेलासिया मेडिकल इमर्जेन्सी हो फ्रिक्वेन्टली एसोसिएट्स विथ पिएममा पनि केराटोमेलासिया आउँछ भनेर भनेछ हैन प्रोटिन एनर्जी मालन्युट्रिसन हुँदा त सबै एब्जर्प्सनहरु पनि घटेको हुन्छ भयभरको एकैचोटि देखिन्छ आउँछ है त यसरी चाहिँ ख्याल गर्ने मोस्ट इमिडिएट ट्रिटमेन्ट अफ नाइट ब्लाइन्डनेस इज कति सजिलो यो सजिलो कुरा छ नाइट ब्लाइन्डनेस केले गर्दा हुन्छ भिटामिन ए ले गर्दा हुन्छ कसरी दिने भन्ने कुरा ओरल्ली हैन भिटामिन ए थोपा खुवाउने भन्छ यसरी याद गर्दा भइहाल्यो हैन यहाँ त सजिलो बनाइदिएछ टोपिकल फर्म अफ भिटामिन ए ओरल्ली प्यारेन्टरली एनी अफ द अबभ अहिले यस्तो क्वेसनहरु आउँदैन एनी अफ द अबभ राखेको अप्सनहरु आउँदैन नआउनु पर्ने हो तर कहिलेकाहीँ दिन पनि सक्छ भन्न सकिँदैन यस्तो अप्सनहरु आउँदैन अब टपिकल यो एलिमिनेट भइहाल्यो टपिकल हो कि प्यारेन्टल हो कि ओरल्ली हो कि अब भिटामिन ए को थोपा खुवाउने भन्छ ओरल्ली मुखमै हाल्ने हो ओरल्ली सो यसलाई घोगिराख्न याद गरिराख्नु परेन सजिलो छ यो सम्झिन all are functions of vitamin A except है क्वेशन ख्याल गर्ने एक्सेप्ट भनेर सोधेछ कुन चाहिँ भिटामिन ए को फंक्सन होइन भनेर भनेछ एन्टी इन्फेक्टिभ सपोर्ट स्केलेटल ग्रोथ मेन्टेन द इन्टिग्रिटी एन्ड फंक्सनिङ अफ ग्ल्यान्डुलर एन्ड इप्थेलियल टिस्यू एन्टी एलर्जिक हैन एन्टी एलर्जिक हैन यसको आन्सर यो कुराहरु चाहिँ सपोर्ट स्केलेटल ग्रोथ पनि गर्न सक्छ यसले एन्टी एलर्जिक चाहिँ यो हुँदै होइन यो दिस इज एब्सोल्युट हैन कामै होइन यो यसरी चाहिँ अप्सन टिक लाउने बेस्ट एलिजिबल अप्सन यो र योमा झुकिन सक्ला बेस्ट एलिजिबल अप्सन चाहिँ एन्टी एलर्जिक हो यसरी लाउने एन्टी एलर्जिक कुनै पनि त्यसरी भिटामिन यो एन्टी एलर्जिक छ है भनेर छुट्टाएको चाहिँ छैन एलर्जीको कन्डिसनमा के दिन्छ एनाफाइलेटिक रियाक्सन भएर आयो के दिन्छ थाहा छ भने कमेन्ट डाउन गरिदिनु होला हैन यसरी पढ्दा आफू कुराहरु पनि पढ्यो भने आफुलाई रिकल गर्न सम्झिन हैन आफ्नो स्ट्याटस थाहा हुन के मैले कतिको पढेर मैले रिटेन गरे कि गरिन कसरी पढे भन्ने कुरा पनि थाहा हुन्छ एनाफाइलेटिक रियाक्सनहरु भएर आउँदा हैन त्यस्तो केसहरुमा अब त्यो एलर्जिक रियाक्सनै हो के दिन्छ कमेन्ट गरिदिनु होला थाहा छ भने तपाईहरुलाई इम्पोर्टेन्ट कुरा हो यो छैन भने पनि हामी फ्युचरमा पढ्छौं पनि एन्टिहिस्टामिन्सहरु दिन्छ यति नै हो मोस्ट एसेन्शियल फ्याटी एसिड इज हैन लिनोलिक एसिड पीवीटी टिममा हल मात्र याद गरौँ भने पनि यहाँ त स्पेलिङ कन्फ्युज पारेर दिएछ लिनोलेनिक एसिड भनेर लिनोलेनिक एसिड भन्ने चाहिँ छैन
एराकिडोनिक एसिड छैन, यो स्टेरिक एसिड छैन, यो एराक्नोइड स्पेसबाट बनाए जस्तो छ, स्टेटोरियाबाट बनाए जस्तो छ, यो चाहिँ छैन यिनीहरू हैन। दिज आर नट एसेन्शियल फ्याटी एसिड। लिनोलिक एसिड इज द फ्याटी एसिड। जस्ट पिभिटी टिम हल बाहिरको खोल मात्र याद होला, भित्रको नहोला। स्पेलिङहरू पनि ख्याल गर्नु पर्यो के। यसरी सोध्दा छ दुईटा त कस्तो कन्फ्युज हुने गरी। अब यो दुईटा त सजिलैसँग एलिमिनेट गर्न सकिन्छ, यो दुईटा कन्फ्युजन हुने हो। स्पेलिङ पनि याद गर्ने, ख्याल गर्ने, भित्रको मजाले पढ्ने। यो पढ्दा हैन कहिलेकाहीँ त एसेन्शियल फ्याटी एसिडको बारेमा लेख्नु भनेर पनि आउला नि त। सो त्यसको बेला चाहिँ मजाले भित्रको पनि जान्ने गरी पढ्ने सबै कुरा है, त्यो इम्पोर्टेन्ट कुराहरू हो। विच इज द रिचेस्ट सोर्स अफ भिटामिन सी? अघि भर्खर आइसक्यो यो इन्डियन गुजबेरी, गुआभा हैन। यसमा कन्फ्युज हुन्छ यो धेरै जसो। गुआभा हो कि इन्डियन गुजबेरिज हैन। इन्डियन गुजबेरिज इज द फर्स्ट मोस्ट। गुआभा जहिले अप्सनमा दिइरा हुन्छ, त्यही भएर मैले त्यो नोट लिएर आएको। द्याट्स द सेकेन्ड मोस्ट रिचेस्ट सोर्स अफ आइरन हैन। लेमन र ओरेन्ज पनि छ, दुईटै साइट्रस राख्दा छ यो पनि हैन। दे आर अल्सो द सोर्स अफ के भन्छ भिटामिन सी हैन। तर यिनीहरू जस्तो रिचेस्ट भएन। फर्स्ट र सेकेन्ड यो हो। लेमन र ओरेन्ज पनि उत्तिकै हो हैन। हाम्रो त चलन चल्तीमा त लेमन इज द रिचेस्ट सोर्स भन्ने छ, नझुकिने हैन। एकचोटि थरली पढ्ने, मजाले पढिसकेपछि सकिन्छ। फर्स्ट र यो हो, सेकेन्ड यो हो है त। अब which of the following vitamin is synthesized in bowel हैन। गट ब्याक्टेरिया के, हाम्रो गट ब्याक्टेरियाले सिन्थेसाइज गर्ने भिटामिन कुन हो? अप्सन म भनिदिन्छु, तपाईहरु कमेन्ट डाउन गर्नु होला आन्सर। भिटामिन ए, डी, ई, के। युवराज आर यु देयर? अरूहरूले पनि एक्टिभ पार्टिसिपेसन देखाउनु होला। तपाईहरुले कमेन्ट डाउन गर्नुभयो भने मलाई नाम पनि याद हुन्छ, इन्टरेक्टिभ पनि हुन्छ। हाम्रो अर्को चन्द्रदीप हुनुहुन्छ होला, उहाँ प्रेजेन्ट हुनुहुन्न आज। ओके, कुन चाहिँ सिन्थेसाइज बाइ गट ब्याक्टेरिया एन्ड कोलन भन्यो भने भिटामिन के है त। एन्सर इज भिटामिन के। अर्को छ भिटामिन बी इज एडमिनिस्टर्ड इन अल्कोहलिजम टु प्रिभेन्ट हैन। अल्कोहलिकलाई चाहिँ भिटामिन बी किन दिन्छ? पेरिफेरल न्युरोप्याथीहरू प्रिभेन्ट गर्न। ट्रेमर प्रिभेन्ट गर्न सक्दैन त्यसले हैन। ट्रेमरको लागि त्यति बेला के दिन्छ? एन्टिसिजर हैन, लोराजेपम डाइजेपमहरू दिला। पेरिफेरल न्युरोप्याथी, हेलुसिनेसनको लागि चाहिँ एन्टिसाइकोटिक नै दिन्छ। इल्युजनको लागि चाहिँ पार्टिकुलरली मेडिसिन नै भनेर दिँदैन हैन, साइकोथेरापीहरू हुन्छ। हेलुसिनेसन, ट्रेमर र यो त अब साइकेट्रिकतिर रिलेटेड भइहाल्यो, या अप्सन सजिलो बनाइदिइहाल्यो। पेरिफेरल न्युरोप्याथी चाहिँ हामीले भिटामिन बीबाट ट्रिट गर्न सक्छौँ। अगाडि पनि आइसकेको थियो। क्रोनिक एल्कोहोलिजमहरूमा चाहिँ भिटामिन बी रिप्लेस गर्नुपर्छ। आइबी दिन्छ, यो चाहिँ ख्याल गर्नु पर्यो यो कुरा। विच इज द फर्स्ट इन्डिकेटर अफ पिइएम? यो अहिले पढेन, हामीले पढेकै छैन यो। अब यो मालन्युट्रिसनको कुराहरू आयो जस्तो लाग्यो। यहाँ छ अर्को, विच भिटामिन इज निडेड टु सप्लिमेन्ट इन भेगन्स? यो कुराहरू अलिकति ख्याल गर्ने। अहिले यो नयाँ नयाँ आएको टर्महरू हो हैन, नयाँ आएको कुराहरू चाहिँ अलि फोकस गर्छ कि लोकसेवाले। भेगन्स भनेको के हो? भेजिटेरियन्स भनेको के हो? अरू पनि ओभो भेजिटेरियन्सहरू पनि हुन्छ, त्यो त्यति धेरै डिप पनि जानिराख्नु परेन। भेगन्स भनेको उनीहरूले एनिमल सोर्सको कुराहरू पनि खाँदैन के, मिल्कहरू खाँदैन हैन। अब गाईको भैँसीको मिल्कहरू खाँदैन उनीहरूले चाहिँ ओट मिल्क, सोय मिल्कहरू खान्छ। यो कुरा ख्याल गर्ने। यो चाहिँ अप्सनहरू एलिमिनेट गर्न हेल्प गर्छ। यो नै भनेको के हो भनेर त कहिले सोध्नेवाला छैन यस्तो क्वेसन। तर ऊ भेगन छ, उसले काउ मिल्क खान्छ कि खाँदैन भनेर सोध्न सक्ला। यति कुरा यो अलिकति आफूलाई थाहा भइसकेपछि, कन्सेप्ट क्लियर भइसकेपछि गर्न सकिने कुरा हो। सो अलिकति यो यहाँ आइसकेपछि यसलाई खोज्ने बानी चाहिँ गर्ने कि है। अनि भेजिटेरियन भनेको त थाहा नै छ
मिल्क मिट फिस एग नखाने, एगलाई कहिलेकाहीँ भेजिटेरियनमा नि भनेर भनिदिन्छ, डब्लुएचओले भेजिटेरियन भने पनि डिफर्स एकोर्डिङ टु पर्सन है त। कुन चाहिँ सप्लिमेन्ट भेगन्सहरूमा भेगनहरूलाई चाहिँ कुन चाहिँ सप्लिमेन्ट दिन पर्यो भनेर भनेको अप्सनले, क्वेसनले अप्सन भिटामिन B12 होइन। भिटामिन B12 चाहिँ प्लान्ट सोर्समा नपाइने कारणले गर्दा चाहिँ भिटामिन B12 चाहिँ भेगन्सहरूलाई दिन पर्यो। अर्को छ लस अफ टेस्ट इज ड्यू टु डेफिसियन्सी अफ। लस अफ टेस्ट चाहिँ के को कारणले गर्दा हुन्छ, अघि एउटा अलिकति डिफ्रेन्ट डेफिसियन्सी छ है यो भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। जिङ्कको कारणले गर्दा चाहिँ लस अफ टेस्ट चाहिँ हुन्छ। अर्को छ यो कुरा अहिले एकछिनमा आउँछ, त्यति बेला प्र्याक्टिस गर्छौँ हामी। हाइएस्ट कन्टेन्ट अफ थाइमिन इज फाउन्ड इन, होइन थाइमिन भनेको भिटामिन B इज फाउन्ड इन पोलिस राइस। पोलिस गर्दा चाहिँ त्यसको कन्टेन्ट घटेर जान्छ भन्ने कुरा आइसकेको थियो। अन पोलिस राइस, बोथ अफ द एबोभ, नन अफ द एबोभ, यो दुईवटा अप्सन एलिमिनेट गर्न सजिलो भइहाल्यो। अब हामीलाई थाहा नै छ अहिलेको मोडर्न राइसहरू पोलिस हुन्छ, त्यसमा पाउँदैन होइन, थाइमिनको कन्टेन्ट घटेर जान्छ, पोलिस हुँदा वास्ट अवे भएर जान्छ। सो एन्सर इज अन पोलिस राइस होइन। अप्सनहरू जहिले पनि 4वटा दिए पनि 2टा सजिलै एलिमिनेट हुन्छ, 2टामा कन्फ्युज हुने हो। कन्फ्युज हुनेमा पनि अलिकति लोजिक लाग्यो भने गर्न सकिन्छ। पढेकै जानेकै आयो भने त भइहाल्यो। यो कुरा अझै आएको छैन, यो पछि हेर्छौँ हामी। ओके, अब चाहिँ हामी मालन्युट्रिसनतिर जाउँ होइन। यहाँबाट चाहिँ न्युट्रिसन आइसक्दा चाहिँ मलाई मालन्युट्रिसन पनि यहीँ सक्यो रिलेट गऱ्यो भने सजिलो हुन्छ जस्तो लाग्यो। मैले मालन्युट्रिसन यहीँ रिलेट गरेको, तर तल पनि छ जस्तो लाग्छ मलाई एउटा टपिक चाहिँ PEM क्वासेर्कर मारास्मस भनेर द्याछ जस्तो लाग्छ। यहीँबाट हामीले हेर्छौँ र त्यति बेला पनि आयो भने इफ निडेड हामी रिपिट गर्छौँ, अर तपाईँहरू पास्टको भिडियो हेर्न सकिहाल्नुहुन्छ है। अब आयो मालन्युट्रिसन। मालन्युट्रिसनमा चाहिँ ओभर न्युट्रिसन होइन। मालन्युट्रिसन भनेको के हो त, कहिले ओभर न्युट्रिसन पनि हुन सक्यो, अन्डर न्युट्रिसन पनि हुन सक्यो। यो कुरा एकदम इम्पोर्टेन्ट छ। मालन्युट्रिसन भनेको जहिले पनि जसले पनि अन्डर न्युट्रिसनको कुरा मात्र लेखिदिएर आउँछ, बट द्याट्स नट ट्रु होइन। वाट इज मालन्युट्रिसन भन्यो भने ओभर न्युट्रिसनको कुरा पनि आउनु पर्यो, अन्डर न्युट्रिसनको कुरा पनि आउनु पर्यो क्या। मालन्युट्रिसनमा दुइटै छ। ओभर न्युट्रिसन नि हुन सक्यो, कहिले ओबिसिटी भयो, त्यसलाई पनि इम्ब्यालेन्स न्युट्रिसन भयो, त्यो पनि क्यालोरी कन्टेन्ट प्रपर भएन होइन। अन्डर न्युट्रिसन पनि भयो होइन। अन्डर न्युट्रिसन त मालन्युट्रिसन भइहाल्यो। अन्डर न्युट्राइन्ट डिजिजेसहरू PEM मारास्मस, मिक्स मारास्मिक क्वासेर्कर होइन। त्यति मात्र होइन, भिटामिन A डेफिसियन्सी, रिकेट्स, ओस्टोपोरोसिस, ओस्टोमालासिया जे पनि हुन सक्यो है त। यति छ। र अब PEM भनेर पढ्छौँ यसभित्र हामी। PEM भनेको रेन्ज अफ प्याथोलोजिकल कन्डिसन्स के, यसमा चाहिँ सिम्टम्स चाहिँ देखाउँछ। रेन्ज अफ प्याथोलोजिकल कन्डिसन्स, pathological conditions होइन। pathological conditions ranging from caloric, CALORIC, caloric and protein or mixed deficiency है त। कि त क्यालोरिक डेफिसियन्सी हुन सक्यो होइन, कि त प्रोटिनको डेफिसियन्सी हुन सक्यो, कि त मिक्स डेफिसियन्सी पनि हुन सक्यो। CALORIC हुन्छ होला, यो ख्याल गर्नु होला यो चाहिँ होइन। यो दुइटै हुन सक्यो। अब टाइप्स अफ PEM होइन। PEM को टाइप्समा माइल्ड, मोडरेट, सिभियर छ होइन। माइल्डमा चाहिँ अब बडी वेटको भन्दा कति कम हुन्छ भन्ने कुराहरू छ, यो सबै नोटमा छ होइन। अहिले हामी त्यसरी डिटेलमा जाँदैनौँ, हामी सिभियर PEMमा जान्छौँ। सिभियर PEMमा मारास्मस, MARASMUS, मारास्मस र क्वासेर्करको कुरा, क्वासेर्कर मिक्स मारास्मिक क्वासेर्कर, मिक्स मारास्मिक क्वासेर्करको कुरा छ।
यो मारासमस र क्वासेरकरको होइन, यहाँबाट चाहिँ मारासमस र क्वासेरको डिफ्रेन्स सोध्छु के होइन, एक्जाममा यो सोधिदिएला होइन, यो डिफ्रेन्स बिट्विन मारासमस र क्वासेरकर सोधिदिएला। यो क्वेसन सोध्न सक्ने यति प्रोबेबिलिटी छ कि यसमा यति धेरै डिफ्रेन्सेसहरू छ। मेजर डिफ्रेन्सै लेख्न बिर्सेला छुट्ला होइन, यो सिरियल वाइज लेख्नु पर्यो। अब यो केले गर्दा हुन्छ, यो केले गर्दा हुन्छ, यसको क्लिनिकल सिम्टम स्पेसिफिक के छ, यो के छ, स्पेसिफिक कुराहरू लेख्नु पर्यो। यता 5वटा पोइन्ट, यता एटलिस्ट 5वटा पोइन्ट लेखिदिएपछि 0.0 गरी 5 मार्क्सको लागि पुग्छ मजाले होइन। मारासमस के को डेफिसियन्सीले हुन्छ, क्वासेरकर के कोले हुन्छ, प्रोटिन क्यालोरी होइन, मङ्की लाइक फेस, स्वोलन फेस, यो कुराहरू आउँछ। यसमा टन्नै छ, हामी चार्ट बनाएर पनि छ, त्यहाँ चार्ट बनाएर फिगर बनाएर होइन डिफ्रेन्स गरी नै पढ्थ्यौँ, त्यसरी सजिलो हुन्छ। भएन त्यो मारासमस ल, मारासमस भनेको सिभियर फर्म अफ पिएम हो। मैले अघि भनिसकेँ, माइल्ड मोडरेट एन्ड सिभियर फर्म अफ पिएम छ। यो सिभियर पिएम भित्र छ। क्यारेक्टराइज बाई एनर्जी डेफिसियन्सी, यो सोधा छ एमसिक्यूमा। मारासमस इज कज बाई होइन, झुक्किन्छ कि यो कुरा पनि अहिले पढ्दा चाहिँ सजिलो लाग्छ, पढेर 1-2 दिन किताब हेर्नु होइन नि आफै झुक्किन्छ। एनर्जी हो कि क्यालोरीको, एनर्जी हो कि क्यालोरीको होइन, बाई एनर्जी डेफिसियन्सी एन्ड सिभियर वास्टिङ अफ फ्याट एन्ड मसल। फ्याट र मसल चाहिँ होइन, प्रोटिन भनेको बडी बिल्डिङ फुड हो होइन, त्यो फ्याट र मसलले वास्टिङ भएर जान्छ। फ्याट चाहिँ अब बिस्तारै त्यो सबक्युटेनियसली चाहिँ युज हुँदै गएर त्यो सकिँदै जाने हो होइन, वास्टिङ हुने हो। मसल चाहिँ मसलको ब्रेकडाउन भएर लाइपोलाइसिस भएर सकिँदै जाने हो है। यसरी यो आफूले सम्झिनु पर्यो। यो कुरा चाहिँ सोधा छ एनर्जी डेफिसियन्सीले गर्दा हुन्छ भनेर। अब यसको साइन एन्ड सिम्टम्स सिभियर ग्रोथ रिटार्डेसन होइन, मालन्युट्रिसन भन्दा बित्तिकै ग्रोथ रिटार्डेसन हुन्छ, द्याट इज अभियस होइन। अर्को छ वेट लस लेस देन 60% अफ एक्सपेक्टेड है। कति रहेछ त, लेस देन 60% के 60% भन्दा कम, एक्सपेक्टेड भन्दा 60% है भन्दा नि कम। माइलमा 80 हुन्छ है, यहाँ चाहिँ 60 पुगिसक्यो के। यो लेस देन 60% अफ एक्सपेक्टेड, यस्तो यो यसरी डिटेल चाहिँ सोधा छैन, तर यस्तो यस्तो कुराहरू चाहिँ सब्जेक्टिभमा लेख्यो भने एन्सर तान्न चाहिँ सजिलो हुन्छ, मार्क्स तान्न चाहिँ सजिलो हुन्छ आफूलाई। यस्तो कुराहरू चाहिँ लेखिदिने। सिभियर मसल वास्टिङ एन्ड लस अफ सबक्युटेनियस फ्याट होइन, मसल वास्टिङ हुन्छ, सबक्युटेनियस फ्याटको लस हुन्छ। यहाँ आइसक्यो यो कुरा। मोस्टली हङ्ग्री, यो कुरा एमसिक्यूमा सोधा छ। उसको एपिटाइट कस्तो हुन्छ होइन, कतिको उसलाई भोक कस्तो हुन्छ मारासमसमा भनेर। मोस्टली हङ्ग्री हुन्छ पेसेन्ट चाहिँ होइन, बिरामी बच्चा ऊ चाहिँ मोस्टली हङ्ग्री हुन्छ। यो क्वेसन सोधा छ। इन एडभान्स स्टेज सम मे बी एनोरेक्सिक होइन, एडभान्स स्टेज पुगिसक्दा चाहिँ बच्चा एकदमै विकनेस भएर खान नसक्ने हुन्छ कि, उसमा एनर्जी नै नभएर खान नसक्ने होइन। अब नेक्स्ट बोनी प्रोमिनेन्स, यो प्रोमिनेन्ट बोनी प्रोमिनेन्स है, प्रोमिनेन्ट बोनी प्रोमिनेन्स चाहिँ देखिने यो हाम्रो वेस्टको सर्कमरेन्स हेर्दा चाहिँ मेजरै गर्नु पर्दैन कि, हेरेरै थाहा हुन्छ टक्लक्कै यो हाम्रो हिप बोनै देखिने गरी, पेल्भिस देखिने गरी त्यो प्रोमिनेन्ट हुन्छ बोनी प्रोमिनेन्स। त्यति मात्र होइन, यता पनि होइन, हातमा पनि यस्तोमा घाँटीमा स्केलेटनै देखिने यस्तो खालको हुन्छ होइन, हाडछाला टाँसे यस्तो भन्छ नि त्यस्तो खालको भइसकेको हुन्छ बच्चा। रिङ्कल्ड स्किन होइन, फ्याट नै छैन, स्किन चाहिँ रिङ्कल्ड देखिन्छ है। त्यसलाई चाहिँ के भन्छ, लुक लाइक ओल्ड म्यान अर मङ्की फेस एपियरेन्स। यो क्वेसन सोधा छ एमसिक्यूमा होइन। टिपिकल फिचर अफ मारासमसिस मङ्की फेस एपियरेन्स भनेर एमसिक्यूमा सोधा छ। लुक्स थिन एन्ड लिम्स एपियर एज बोन एन्ड स्किन होइन, हड्डी छाला टाँसे जस्तो। लिम्स हात खुट्टा चाहिँ थिन हुन्छ र हाड छाला टाँसे जस्तो हुन्छ। सब नर्मल टेम्परेचर, बडी फ्याटै छैन भने हिट कसरी जेनेरेट हुने होइन।
सबनर्मल हुन्छ। सबनर्मल भनेको ब्यालेन्स नभएको हाइपोथर्मिक हुन्छ। यसमा चाहिँ बच्चाहरू युजुअली फ्रिक्वेन्ट वाटरी डाइरिया, बच्चालाई चाहिँ फ्रिक्वेन्ट वाटरी डाइरियाहरू चाहिँ हुन्छ है त। यति छ। अहिले हाम्रो क्लासिफिकेसन पनि आउँछ, त्यहाँ पनि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। मारास्मसमा यति नै छ। एमसिक्यू पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुराहरू पनि मैले भनिसकेँ। अर्को छ क्वेश्चन excessive deficiency of protein, excessive deficiency of protein as compared to deficiency of energy. Protein को excessive deficiency हुन्छ as compared to energy, usually seen in 1 to 4 years old, characterized by growth retardation. उता पनि थियो, यो पनि यता पनि हुन्छ। and generalized edema, typical feature of क्वासरकरे generalized edema। यो क्वेशन इम्पोर्टेन्ट छ, यो सोधा छ पहिला एमसीक्यू मा। सोलन फेस, मून फेस, यो पनि सोधा छ। मून फेस हुन्छ। हेयर चेन्जेस हैन, हेयर चेन्ज बिकम स्पार्स, इजिली प्लकेबल, कलर चेन्ज। हेयरको कुरा क्वेश्चनमा छ, मारास्मसमा छैन। यो कुरा नि सोधा छ। सो बिकम स्पार्स हैन, कपाल झरेर अलिअलि रहन्छ, इजिली प्लकेबल र कलर चेन्ज है। कलर चेन्ज, उसको कलर चाहिँ साइनी खालको देखिने हुन्छ के, इजिली प्लकेबल। यसरी तान्दा, यसरी समात्दा पनि झर्ने खालको हुन्छ है। यति छ यसमा चाहिँ एक्सेसिभ डेफिसियन्सी अफ प्रोटिन। अघि मैले झुकेर यसमा प्रोटिन भने जस्तो लाग्यो, सरी। यसमा चाहिँ डेफिसियन्सी एन्ड सिभियर वास्टिङ अफ मसल, क्यालोरिजको डेफिसियन्सी हो है। त्यसमा चाहिँ क्यालोरिजको डेफिसियन्सी हो। सरी, आइम भेरी सरी, मैले झुकेर यसमा भनेछु। सिभियर वास्टिङ अफ मसल एन्ड फ्याट, यसमा मैले प्रोटिनको पो इक्जाम्पल दिएँ, आइम सरी। एनर्जी डेफिसियन्सी, यही एनर्जी डेफिसियन्सी छ। सिभियर वास्टिङ अफ फ्याट एन्ड मसल है। मसल र फ्याट चाहिँ एनर्जी कन्ज्युम हुँदै जाने भएर फ्याट र मसल लाइपोलाइसिस भएर ब्रेकडाउन हुने हो। यहाँ क्वेश्चनमा चाहिँ डेफिसियन्सी अफ प्रोटिन र जेनरलाइज इडिमा, इडिमा देखिन्छ। दिस इज भेरी इम्पोर्टेन्ट। यो क्वेसन सोधा छ। सोलन फेस, मून फेस, उता मङ्की फेस थियो, यता मुन फेस छ होइन। यसमा त के अरे, उता बच्चा रिङ्कल्ड स्किन, मङ्की जस्तो स्किन हुन्छ भने यसमा चाहिँ मुन फेस हुन्छ के। यो हेर्दा चाहिँ बच्चालाई केही भएकै छ जस्तो लाग्दैन के होइन। क्वेश्चनमा चाहिँ बच्चा नर्मलै छ जस्तो लाग्छ, उसलाई केही भएको छ जस्तो चाहिँ लाग्दैन। डर्माटाइटिस एन्ड पिगमेन्टेसन अफ स्किन है। यसमा चाहिँ डर्माटाइटिस पनि देखिन्छ, स्किनको पिगमेन्टेसन पनि देखिन्छ होइन। यसमा चाहिँ अब स्पोटिङहरू हुन्छ कहिलेकाहीँ होइन, दाना दाना जस्तो आउने यस्तो कुराहरू। इरिटेबल एन्ड रिफ्युज फुड, उता बच्चा एनोरेक्सिक थियो, उता बच्चा मोस्टली हङ्ग्री थियो होइन। मोस्टली हङ्ग्री, के अरे एडभान्स स्टेजमा मात्र गएर एनोरेक्सिक थियो। यता चाहिँ बच्चा इरिटेबल र रिफ्युज फुड, रुन्छ, उसले फुडलाई चाहिँ रिफ्युज गर्छ। लिभर इन्लार्ज लिभर, हेपाटोमेगालीको कुरा सोधा छ है, कुन साइडमा हुन्छ। मारास्मसकी क्वेश्चनमा इन्लार्ज लिभर भनेर सोधा छ। यो लार्ज प्रोट्रुडेड बेली होइन, बेली चाहिँ पुट्ट बाहिर निस्केको हुन्छ। अर्को चाहिँ डाइरिया, उता पनि वाटरी डाइरिया थियो, यता पनि डाइरिया चाहिँ हुन्छ। यो कुरा सोधा छ। लार्ज प्रोट्रुडेड बेली, यसो सिम्टमहरू हेर्दा चाहिँ बच्चा ठिक नै छ जस्तो चाहिँ लाग्छ है। अब यसको क्लिनिकल फिचरलाई डिभाइड गरेर लिएको छु। जहिले पनि के भन्छ, डिफ्रेन्स बिट्विन लेख्दा चाहिँ यता क्यारेक्टरिस्टिक फिचर होइन, क्यारेक्टरिस्टिक फिचर यता गरेर आफूले चाहिँ केलाई डिभाइड गर्नु खोजेको यसरी लेख्यो भने चाहिँ अलि मजाले मार्क्स आउँछ। यसरी चाहिँ लेख्दा राम्रो। अकरेन्स है, अब यसको चाहिँ अकरेन्स मारास्मस मोर कमन छ क्वासियरकर भन्दा होइन। किनभने हाम्रो डाइटै त्यस्तै छ कि हामी यति भात खान्छौँ नि दिनदिनै, सो होइन हामीले क्यालोरिक रिक्वायरमेन्ट, एनर्जी रिक्वायरमेन्ट चाहिँ पुऱ्याउँछौँ। त्यसैले मारास्मस इज मोर कमन, क्वासियरकर इज लेस कमन। क्वासियरकर प्रोटिन डेफिसियन्सीले गर्दा हुने कुरा भएर होइन। इडिमा एब्सेन्ट छ, यता यता त इडिमा प्रेजेन्ट छ। सोलन फेस याद गर्ने। एक्टिभिटी, बच्चा इरिटेबल छ होइन, बच्चा चाहिँ एक्टिभ छ, यता चाहिँ बच्चा भोक लागिरहेको हुन्छ, यता चाहिँ एपेथेटिक, इरिटेबल छ बच्चा, खान पनि नखोज्ने छ। एपिटाइट होइन, एपिटाइट गुड छ, यता चाहिँ बच्चालाई भोक लागिरहेको हुन्छ, यता चाहिँ पोर छ एपिटाइट होइन। हेपाटोमेगाली, हेपाटोमेगालीको कुरा क्वेश्चनमा आएको थियो,
यता प्रेजेन्ट छ, यता चाहिँ एब्सेन्ट छ। मारास्मसमा एब्सेन्ट छ। मोडालिटी लेस देन क्वासेरकर, हाई इन अर्ली स्टेज। यो लेस कमन छ तर मोडालिटी रेट चाहिँ यसमा हाई छ है त। यसमा चाहिँ क्वासेरकर भन्दा अलिकति कम छ। इन्फेक्सन लेस प्रोन, मोर प्रोन टु इन्फेक्सन हैन। रिकभरी अर्ली हुन्छ, अलिक छिटो रिकभर हुन्छ। यो चाहिँ अलिक स्लोली हुन्छ। यसमा प्रोटिन पुऱ्याउनु पर्यो, यसमा एनर्जी क्यालोरिज पुऱ्याउनु पर्यो। सो यो चाहिँ रिकभरी नि अर्ली हुन्छ, यो चाहिँ स्लोली हुन्छ। इन्फेक्सन यसमा चाहिँ लेस प्रोन छ। यसो हेर्दा यसमा सबै कुरा लेस जस्तो छ, एब्सेन्ट छ हैन, यता नि एब्सेन्ट छ हैन। यो चाहिँ अलिक सिभियर जस्तो देखिन्छ। हुन त दुइटै सिभियर हो। अब यसमा चाहिँ एडीमा पनि प्रेजेन्ट छ। उसले बच्चाले खाँदै खान्न, नखाएपछि होइन शरीर विक हुँदै जान्छ, इन्फेक्सन बढ्दै जान्छ, मोर प्रोन भन्ने कुरा होइन। अनि मोर्टालिटी हाई छ यसमा। अर्ली स्टेजमा हेपाटोमेगाली पनि प्रेजेन्ट छ। यो कुराहरू चाहिँ जान्न पर्यो। डिफरेन्स बिट्विन आयो भने यति चाहिँ लेख्न पर्यो। यहाँबाट एनी 5 लेख्दा नि भयो। सकेसम्म याद छ भएसम्म चाहिँ यति पुरै लेख्ने होइन। मेजर इम्पोर्टेन्ट कुराहरू हो यो। यति चाहिँ लेख्न सक्नु पर्यो। लेख्न जानिन्छ पनि, नट भेरी डिफिकल्ट। अलिकति कन्सेप्ट क्लियर भएपछि लेख्न जानिन्छ, घोकेर बस्नै पर्दैन कि। अब अर्को छ मारास्मिक क्वासेरकर होइन। मारास्मस पनि मिक्स भयो, क्वासेरकर पनि मिक्स भयो। सो इट इज कल्ड मिक्स फर्म, कम्बिनेसन अफ बोथ वास्टिङ एन्ड बायोलेट्रल इडेमा। शरीर वास्टिङ पनि भइरहेछ होइन, सबक्युटेनियस फ्याटहरू पनि लस भइरहेछ, तर इडीमा पनि छ। कस्तो छ इडीमा? बायोलेट्रल होइन, जुन चाहिँ दुइटा हुने हो। हातमा इडीमा देख्न सकिन्छ, यहाँ फिगरमा मैले आफै छेकिरहेको छु होला मेबी। हातमा यहाँ इडीमा देख्न सकिन्छ। खुट्टामा हेर्ने भने खुट्टामा नि इडीमा छ। यहाँ चाहिँ स्केलेटलै देखिया छ होइन। यो हेर्दा मारास्मस होस् कि जस्तो लाग्छ, यो हेर्दा क्वासेरकर हो कि जस्तो लाग्छ के। यस्तो कन्डिसनमा चाहिँ योलाई चाहिँ मिक्स्ड फर्म भनिन्छ। इडीमा छ यहाँ होइन, यता चाहिँ वास्टिङ छ। मिक्स्ड फर्म दिस इज बायोलेट्रल इडीमाहरू छ होइन। यो कुराहरू याद गर्नु पर्यो। अब यसको ट्रिटमेन्ट कसरी गर्ने त? ट्रिटमेन्ट क्यान बी डिभाइडेड इन्टु 3 स्टेजेस होइन। 3टा स्टेजमा डिभाइड गरेको छ। पहिला रिजल्भिङ लाइफ थ्रेटनिङ कन्डिसन होइन। लाइफ थ्रेटनिङ कन्डिसनहरू के छ? हाइपोथर्मिया, हाइपोग्लाइसिमिया, तिनीहरू पनि लाइफ थ्रेटनिङ हुन्छ होइन यो कुरा। त्यसपछि न्युट्रिसनल स्ट्याटसको कुरा होइन। अब यसमा न्युट्रिसनल रिहेबिलिटेसनको कुरा पनि हुन सक्यो। उसलाई फुड सप्लिमेन्ट दिने हो कि, खानै सक्दैन भने एनजी पो लाउने हो कि, यस्तो कुराहरू। र लास्टमा न्युट्रिसनल रिहेबिलिटेसनको कुरा। न्युट्रिसनल रिहेबिलिटेसन नेपालमा कहिले सुरु भयो? दिस इज इम्पोर्टेन्ट क्वेसन होइन। न्युट्रिसनल रिहेबिलिटेसनमा कस्तो कस्तो केसहरू राखिन्छ त्यो पनि हेर्ने। लिफ क्लिप प्यालेटसम्मलाई पनि राखिन्छ त्यहाँ चाहिँ। यो कुराहरू ख्याल गर्ने। मदरलाई धेरैलाई थाहा छैन यस्तो केसहरूमा कसरी खुवाउने भन्ने कुरा। त्यो कुराहरू सर्च गरेर पढ्ने। यो कुरा पनि अघि मैले एउटा कुरा इम्पोर्टेन्ट रिसेन्ट आएको कुराहरू चाहिँ धेरै सोध्छ है लोकसेवाले। अहिले भर्खरै हामीले के एलिमिनेट गर्यो? 5 महिना 2 गते 2082 5 महिना 2 गते हामीले के एलिमिनेट गर्यौँ? जस्ट लेट मी नो। अलिकति न्युजहरूमा आफू पनि अपडेट हुने। इन्स्टा फेसबुक हजुरहरू सबैले चलाउनुहुन्छ आजकल। त्यहाँ पनि WHO युनिसेफलाई चाहिँ आफूले फलो गर्यो भने, WHO नेपाल युनिसेफ नेपाललाई फलो गर्यो भने थाहा हुन्छ के चाहिँ एलिमिनेट गरेको। प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन है। 5 महिना 2 गते 2082 5 महिना 2 गते के एलिमिनेट भयो? टिपेर राख्ने। एमसीक्यू पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। अब आउने क्वेसनमा त सोध्न सक्छ है यो। र अब हामी ट्रिटमेन्टमै छौँ। माइल्ड टु मोडरेटलाई के गर्ने? माइल्ड टु मोडरेट पिएमलाई चाहिँ मदरलाई एजुकेसन दिने, बच्चालाई दिएर कामै छैन, बुझ्दैन, एजुकेसन दिने। ट्रिट इलनेस होइन, के कारणले गर्दा उसलाई मालन्युट्रिसन भयो त्यो ट्रिट इलनेस गर्ने। र न्युट्रिसियस डाइट होइन, न्युट्रिसियस डाइट होइन, ब्यालेन्स डाइटहरू प्रोभाइड गर्ने। रेगुलर चेकअप, ग्रोथ मोनिटरिङ, उसको रेगुलर चेकअप हुनु पर्यो, ग्रोथ मोनिटरिङ पनि हुनु पर्यो। इम्युनाइजेसन्सहरू छैन लगाएको भने इम्युनाइजेसन्स पनि अप टु डेट हुनु पर्यो होइन। इन्फेक्सन भइरहेको बेला त लाइभ भ्याक्सिनहरू दिँदैन, अरू भ्याक्सिनहरू दिन मिल्यो। त्यो कुराहरू याद गर्ने। ग्रोथ मोनिटरिङ, एमयुएसी होइन, मिड अप्पर आर्म सर्कमफ्रेन्सहरू, हाइट वेट सबै कुरा हेर्नु पर्यो। र सिभियर पिएममा चाहिँ हस्पिटलाइजेसनै गर्नुपर्छ। हस्पिटलमै राखेर ट्रिटमेन्ट गरिन्छ। हस्पिटल ट्रिटमेन्ट, त्यसमा चाहिँ करेक्ट हाइपोथर्मिया, दिस इज अ मेजर कन्सर्न।
बच्चा हाइपोथर्मिकै भएर डेथ पनि हुनसक्छ। हाइपोग्लाइसेमिया, बच्चा हाइपोग्लाइसेमियामा पो गयो कि खाँदै नखाएपछि अभियसली जान सक्छ, हाइपोग्लाइसेमिक हुनसक्छ। यो कुराहरू डिहाइड्रेसन प्लान सी याद गर्नुभयो कि छैन, पढिसकेको छौँ हामी त्यो कुरा। इलेक्ट्रोलाइट इम्ब्यालेन्स होइन, सोडियम पोटासियमहरू इम्ब्यालेन्स भइहाल्छ। एनिमिया होइन, नखाएपछि एनिमिया हुनसक्छ। अदर भाइटामिन एन्ड मिनरल डेफिसियन्सी, एउटा डेफिसियन्सी हुँदा बित्तिकै अरू पनि डेफिसियन्सीहरू कोरिलेट भएर आउँछ कि। अब आइरनको डेफिसियन्सी हुँदा बित्तिकै भिटामिन सीको पनि डेफिसियन्सी हुन्छ, क्याल्सियमको डेफिसियन्सी हुँदा बित्तिकै भिटामिन डीको पनि डेफिसियन्सी हुन्छ। दिज आर कोरिलेटेड। सो एउटा हुँदा बित्तिकै अर्को पनि हुन्छ, त्यही भएर त्यो कुराहरू पनि ख्याल गर्ने। डाइट्री म्यानेजमेन्ट, लोकली एभाइलेबल फुड्स होइन, हाम्रो फुड प्याटर्न त एकदम राम्रो छ नि त हाम्रो। सो लोकली एभाइलेबल फुड्सहरू पनि याद गर्ने। अझै पनि मोस्टली पेरेन्ट्सहरू एग्रिकल्चरमै आइरा हो कि गइसक्यो इन्भल्भ हुनुहुन्छ, त्यो कुराहरू ख्याल गर्ने। डाइट्रीहरू चाहिँ के खान पर्यो, लोकली एभाइलेबल फुड्सहरूमा पनि अब क्यालोरिक डिफिसियन्ट हो भने क्यालोरिक कन्टेन्ट फुडहरू, आलु होइन, स्विट पोटेटो, तरुल, सकरकण्डहरू, यस्तो कुराहरू खान पर्यो होइन। अरू कुराहरू पनि छ होइन लोकली एभाइलेबल, यो मेजर हुने भएर मैले यसको इक्जाम्पल दिएको होइन। अब प्रोटिन डेफिसियन्सी हो भने सिरियल्स, पल्सेसहरू होइन, यो कुराहरू खान पर्यो। र न्युट्रिसन रिहेबिलिटेसनको कुरा पनि आयो है त। हाम्रो टाइम भइसकेको छ, आजलाई यति नै गरौँ। पछि भोलि इन्डिकेटर्सहरू पनि हेर्छौँ हामी। र ब्यालेन्स डाइट, फुड फोर्टिफिकेसनको कुराहरू पनि छ। यो कुरा पनि यही नै कम्प्लिट गऱ्यो भने न्युट्रिसनमै आएको बेला बुझ्दा सजिलो होला। के क्वेसनहरू छ भने चाहिँ यु मे आस्क होइन। अहिले चाहिँ हामी क्लासलाई यति नै गरौँ, हाम्रो टाइम सकिसकेको छ। अर्को क्लास छ अहिले चाहिँ, भोलि चाहिँ हामी यसमा कन्टिन्यू गरेर अरू नेक्स्ट टपिकहरू पनि हेर्छौँ है त। ओके, केही छ भने सोध्न सक्नुहुन्छ। मारसमस र क्वेसनको डिफ्रेन्स, सर्ट पोइन्ट अफ भ्यू, सर्ट सब्जेक्टिभ क्वेसनको पोइन्ट अफ भ्यूले हेर्नु होला, द्याट इज भेरी इम्पोर्टेन्ट। ओके, थ्याङ्क यू क्लास।